आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा श्री कार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी देश र समाज परिवर्तनमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि म एक यस्तै विशेष अतिथिसँग उपस्थित छु। उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। रेडियो कर्म सुरु गरेको 56 वर्ष पूरा हुनै लाग्दा पनि उत्तिकै जोश र जाँगरका साथ काम गरिरहनु भएकी लक्ष्मी भुषाल रेडियो नेत्री बनिसक्नु भएको छ। काठमाडौँमा जन्मनु भएकी लक्ष्मी भुषालले रेडियो कर्म सुरु गर्दा ताकेका दिनहरू भने सुनौला पटक्कै थिएनन् रे। रेडियो नाटकमा अभिनय गरेकै कारण आफ्नो घरबाट बेघर बनाएका आमा बुवा र आफन्तले दिएको चोट अहिले पनि आलै छ झैँ लाग्छ रे उहाँलाई। सानै उमेरमा थुप्रै खालका मानसिक चोट सहन र त्यसको सामना गर्न सिक्नु भएकी लक्ष्मीलाई जीवनमा केही बन्ने र गर्नै पर्छ भन्ने चिन्तनले आजको यो सफलता मिलेको हामीलाई सुनाउनु भयो। बुवा आमाले सानै उमेरमा समाजले चाहेको भन्दा फरक काम गरेको भन्दै बेघर बनाउँदा ताका आफ्नै खर्चमा ठूलो बगैँचाका बीच पिल्लरवाला घर बनाएर बस्ने सपना सजाएकी भुषालले त्यो सपनालाई मूर्त रूप दिन नसके पनि सानो घर बनाएर बसेकी लक्ष्मी खुसी रहेको हामीलाई सुनाउनु भयो। हजुर, आज हामी उनै रेडियो कर्मी लक्ष्मी भुषालसँग माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ रेडियो कर्मी, चलचित्र कर्मी भन्दा पनि फरक पर्दैन, लक्ष्मी भुषाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भुषालजी यहाँलाई। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै। अनि पछिल्लो समय केमा व्यस्त? रेडियोमा कार्यक्रम त छँदै नै छ होइन? अहिले पनि सुनि नै रहनु भएको छ दर्शकहरूले, हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ होइन? अब के छ तपाईँको अरू व्यस्तता? अरू व्यस्तता भनेको म धार्मिक क्षेत्रमा अलि आबद्ध छु। जस्तो हाम्रो पशुपति सङ्गीत कला प्रतिष्ठानको यहाँ अध्यक्ष छु म। अनि त्यो भजन प्रत्येक एकादशीमा हुन्छ र म तपाईँहरूलाई पनि आह्वान गर्छु, आउनुहोस्, लाइफ मेम्बर भन्नुहोस्। अन्त म भगवान् नै हो, अरू कोही पनि छैन। अनि अब यो यति धेरै भगवान्माथि आस्था राख्ने होइन, अब आफ्नो कर्ममा पनि एकदम निष्ठावान, अब तपाईँले साउन्डबाट त कार्यक्रम चलाएको, रेडियो नेपालमा कृषि कार्यक्रम चलाएको 56 वर्ष हुँदैछ है? हजुर। यो त लामो समय, अलिकति सम्झाउ न त्यो सुरुवातका दिनहरू। यहाँले त कति मजाले भन्नुभयो 56 वर्ष भनेर, तर मलाई 56 वर्ष गएको त्यो लामो समय जस्तै लागेन क्या। यति रमाइलोसँग मैले बिताएँ कि यो बिताउने अवसर मलाई एउटा दिदीले दिनुभएको थियो। उहाँले भन्नुभयो कि उहाँ एक दिन चाहिँ नि सिंहदरबारभित्र त्यो टाइप गर्नेमा जानुहुँदो रहेछ। अनि लक्ष्मी, म त सिंहदरबार जाला, मलाई पनि लैजानुहोस् न दिदी, मलाई सिंहदरबार हेर्न मन लाग्छ भने उहाँले लानुभयो। लानुभयो, उहाँ जाँदिन माथि जानुभयो, म तल त्यहाँ एउटा गाडी थियो, त्यो गाडीमा दुईतिर ऐना रहेछ कि। अनि त्यो ऐना यसो पुस्यो भने त अनुहार देख्दो रहेछ भने, अनि यता पुस्यो यतै अनुहार हेर्ने, यता पुस्यो यसै यसै गर्थ्यो कि। अनि त्यो त्यो गाडी धने मतलब त्यहाँको हाकिमले माथिबाट हेरिराखेको रहेछ। अनि त्यो दिदीको इन्टरभ्यू सिद्धिसकेपछि अनि मलाई माथि बोलायो। अनि किन बोलाएको बाजे भनेर भने, अनि चिया खान्छौ भनेर भने, खाने भने अब भोक लागिसकेको थियो, अनि ल भनेर भने यत्रो गिलास भने कालो चिया ल्याएर दिनुभएको थियो, यसो खा त तितो रहेछ कि। अनि ए बाजे, यसो कालो चिया त हामी कहिले पनि खाँदैन, यसो तितो चिया हामी त देखेको रहेछ भन्नु थाल्नुभएछ होला। अनि त तितो डढेको चिया हाम्रो घरमा त यस्तो चलन छैन भने हुत्त फ्याँक्दै गिलास फुट्यो, उहाँहरू सबै हाँस्यो। अनि अनि तिनीहरूले त्यतिखेर के भन्यो भने सिज गुड आर्टिस्ट होला भनेर यस्तो के भन्यो कि, के भन्यो के भन्यो झेसिकी भन्नुहोस् भन्दा नि, अनि फेरि जाहिर खाने भन्यो, जाहिर खान्छु भने खानेकुरो देला भनेर नि, खान्छु भनेको त होइन, भोलि बिहान 10 बजे यहाँ आउने, कहाँबाट आउँछौ भने, म जहाँबाट आए पनि 10 बजेमा आउँछु भने, मेरो अलिकति सानैदेखि अलिक कमेडियन पाराको बोली थियो, जहाँबाट आएन म 10 बजे आइहाल्छु नि भने, भोलि कहिले रात जाला र भोलि बिहान जान, म त 8 बजे आइपुगेँ। 56 वर्ष अगाडि एकजना महिलालाई होइन यो एउटा अब रेडियो टेलिभिजनमा बोल्छु भनेर आउँदाखेरिको त्यहाँको त्यो बेलाको समाज, त्यो बेलाको परिवार, तपाईँलाई कतिको साथ सहयोग थियो ठ्याक्कै त्यति बेला? त्यो त यस्तो हेर्नुहोस् बहिनी, कस्तो भने अब म रेडियोमा बोल्छु भन्ने त मैले सोच्दै सोचिनँ। यो काममा लाग्यो भने मान्छेले मलाई नराम्रो भन्छ भने त्यो कल्पनै गरिनँ होइन। अब काम गरे बापत पैसा पाउँछ भन्यो, ए पैसा पाउने भए त जे पनि काम गर्नु पऱ्यो भने, अनि त्यहाँबाट कसैले के भन्ला जस्तै लागेन। अनि मैले त्यस्तै 24 साल
23 सालमा गएँ, 24 सालमा त्यो कार्यक्रम गयो। गएपछि अनिखेरि एक वर्ष भइसकेको थियो अनि त्यो कार्यक्रममा एकचोटि हाकिम साहबले के भन्नुभयो भने तिम्रो घरमा रेडियो छ भनेर छ भने अनि यहाँ बोलेको सुन्यौ भने मेरो रेडियोमा आउँदैन भन्यो मैले। अनि त्यहाँबाट त्यो रेडियो ल्याउन त हामी मिलाइदिन्छु भन्नुभयो अनि त्यो रेडियो लिएर गएँ। त्यो लिएर गइसकेपछि अनि उहाँले त्यो च्यानल मिलाइदिनु भयो अनि लिएर घरमा यस्तो गरेर बोकेर घरमा लगेँ लगेँ अनि बाबुआमाले मन पराउला भनेको त कहाँबाट मन पराउनु। त्यहाँ त ए भुन्टीका आमा भात पकाइस् बच्चाहरू खोइ भनेर बोलेको थियो। लौ लौ छोरीले बिहे गरेछ, बाउ आमासँग झगडा गर्ने आमा बाउसँग, तैँले छोरी बिगारी तैँले छोरी बिगारी बिरायो भने मलाई त केही न केही कि अब झगडा परे नि केही जस्तो लागेन। तैँले बिहा गरे हो भने मैले हो भने फेरि हो भन्नुभयो। अब त्यो बिहा गरेँ भने नि केही थाहा छैन, कहाँ गरेँ भने रेडियोमा गरेँ भने मैले। अनि त्यहाँ त्यत्तिकै भयो। त्यसो भएपछि अनि त के गर्नु त अब होइन भने पनि उनीहरूले त त्यसो भयो नि हुँदा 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 त्यहाँ अलिकति माहौल कस्तो अर्कै माहौल भयो क्या। त्यो बेलामा छोरी 14-15 भयो भने घरमा राख्न चाहँदैन नि त। अनि त्यहाँबाट थिए मेरो दाजुभाइहरू पनि थियो सबै थिए। अनि मेरो आमा साह्रै सोझी, मेरो बाउ साह्रै सोझी। अनि त्यहाँबाट व्यावहारिक भयो के भयो, घरमा मान्छे जम्मा भएपछि तिनीहरूको प्लान भयो भएछ अब। अनि त्यो भएपछि कस्तो भने मलाई त्यहाँबाट निकाल्ने प्लान भयो। त्यहाँबाट भनेको आफ्नो घरबाट त्यस्तो भयो। भए पनि अब ठिक थियो। अनि त्यो पकाउन लगाएको भाँडा जुन स्टोभमा पकाउँथे त्यो स्टोभ नै फ्याँक्दिने, त्यो सिलौटा नै फ्याँक्दिने क्या, त्यो उम्लिनाएको भातै फ्याँक्दिने क्या। म त हाँस्थेँ भनेको के गरेको यो खानु पर्दैन भन्थेँ। पछि रहँदा भन्दा बुझ्दै आएपछि त मलाई नराम्रो सोचेको रहेछ भनेर अनि त्यही त्यो भाँडाहरू फ्याँकिदिने त्यो चाहिँ आफन्तहरूले आफ्नो बुवामुवाले चाहिँ होइन। अनि फ्याँकिदिए फ्याँकिदिए पछि अनि कुरा बुझ्दै आएपछि म त उहाँ रोएँ। अनि त्यतिखेर म अफिस आउनु जाने गरिसकेँ। रोएँ अनि रोएपछि अनि के भयो के भने यसो भने अनि एउटा फुपू हामी गाउँले फुपू भन्थे अनि उनका कोठा लिएर बसेँ घर त्यस्तोमा। त्योभन्दा अलिकति बाहिर बसेँ, त्यहाँ पनि आएर निकालिदिएँ। अनि त्यहाँबाट पनि बस्न सकेर अनि बाहिर कहाँ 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 गएर 50 वर्ष कोठा लिएर बसेँ। कोठा फेरि यस्तो थियो त्यो बेलामा एक्लो महिला कसैले विश्वास गर्दैन, कसैले हेप्ने कसैले च्याप्ने के गर्ने होइन। अनि त्यहाँबाट म झुट बोल्थेँ के अनि एक्लै हो भने होइन भन्थेँ। अनि म नेवारी राम्रो बोल्छु कि अनि मलाई एकजनालाई अनि नेवारी भन्न छ छि याका चला भने अनि याका चमको मिजामा दु भनेको एक्लै होइन बुढा छ भने अनि खै त भनेको बाहिर गएको छ भनेपछि त्यहाँ मैले त्यो बेडिङ फुकाउनै पाइनँ। भोलिपल्ट मैले त्यहाँबाट निस्किनु पर्ने मेरो बाध्यता भयो, त्यहाँबाट निस्केँ। श्रीमान बाहिर छ हुनुहुन्छ भनेपछि चाहिँ त्यहाँ बस्नु दिनुभयो होइन। कस्तो दुःखद कुरा होइन, त्यसरी तपाईँ रेडियोमा काम गर्नुभयो, यत्रो 56 वर्ष बिताउनु भयो होइन। अनि त्यसपछि अब अहिलेको यो उमेर भनेको त एकदम आनन्दसँगले राम्रोसँग आफन्तको साथ सहयोग, किनभने अब त्यो बेलामा कति नबुझेर पनि परिवारले त्यस्तो गर्नुभयो, समय त्यस्तै थियो परिवेश त्यस्तो। अब अहिले त रेडियो टेलिभिजनमा काम गर्ने भनेपछि एउटा अलि छुट्टै खालको राम्रो इमेज छ नि त। अनि यो भइसकेपछि अब यति बेला त तपाईँले केही रकम पनि जम्मा गर्नुभयो होला, अहिले त बसाइ आनन्दै होला नि त होइन आफन्तहरूसँग। बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले, किनभने म त एकल महिला हो होइन, सहारा पनि चाहिन्छ सहयोग पनि चाहिन्छ। मलाई कस्तो भने कपडा धोइदिने, पकाएर टाइममा खानदिने, बिरामी हस्पिटल लाने सबैले चाहिन्छ यो उमेर गएपछि नि। तर मैले त्यो पाएको छैन यति बेला पनि, यति बेला मैले पाएको छैन। अझ मलाई कस्तो भने यति पीडा छ, पीडा त सबै आफ्नो आफ्नो पीडा हुन्छ। मैले सानो छाप्रो एउटा बनाएँ, त्यो मेरो घर थियो, अहिले त्यो मेरो घर होइन है। अनि त्यहाँ एक दुईजना यस्तो आइदियो कि 2-3 वर्ष भयो, तनाव दिने, रक्सी खाने, जाँड खाने, कुट्ने पिट्ने, बाउ मार्ने भन्ने, मलाई काट्छु भन्ने, भनेपछि रातभरि सुत्न पनि नपाउने कि। बाहिर काम गर्छु भन्छ 7 दिन सुत्छ, 7 दिन खाएर आउँछ कुट्छ। अस्ति पनि अब उसको बाउलाई पनि उसले हात हाल्ने, उसकै बाउलाई हात हाल्यो भने मलाई के भेर भन्ने जस्तो छ। बस जुन ठाउँमा म बस्छु, जुन कोठामा बस्छु नि, मलाई आनन्द छैन। अनि तपाईँ एउटा यत्रो राष्ट्रिय सञ्चार गृहमा काम गर्नुहुन्छ होइन, यो यो तबकाको यो लेभलको एकजना महिला लाई त यस्तो हुन्छ नि एउटा हिंसा जस्तो सहेर किन बसिरहनु भएको छ, किन तपाईँले कानुनी उपचार जसले तपाईँलाई अलिक दुःख दिइरहेका छन् आफन्तै होलान् होइन, के छ तपाईँको कानुनी उपचार खोज्ने प्रयास गर्नुभएको छ? मैले मतलब सोचिरहेको छु म कसरी जाउँ त,
त्यसलाई त त्यहाँबाट हटाउनै पर्यो. यदि म हटेँ भने नि उसको बाबामा बस्न गाह्रो भयो. अब उसले भन्थाल्ला उसले खाएको बेलामा मैले केही गरेको छैन भोलिपल्ट हजुर सजुर भन्ला, त्यो म मान्दिनँ क्या. एक त उसले खानै पऱ्यो, खानै भएन सुध्रिन पऱ्यो, उसकै लाइफ हो होइन. अब त्यो पनि उसले गर्दैन भने नि त्यो मलाई मतलब छैन. जेसुकै होस् कानुनी रूपले त म गएँ भने कि उनीहरू त्यहाँबाट निस्किनुपर्छ कि म निस्किनुपर्छ. म त निस्किँदै निस्किन्न, नियमले मलाई त्यहाँ निकाल्दै निकाल्दैन, निस्किन त उही पर्छ. र मैले सहेर बसिरहेको छु. यताउति निवेदन त सबै परिसक्यो, किनभने तपाईँले अहिले भने जस्तै मलाई म सानैदेखि कमेडियन यस्तो कलाकार भए पनि मलाई रहँदा बस्दा आफ्नो कोठामा त मलाई शान्ति चाहिन्छ, बच्चैदेखि शान्ति चाहिन्छ. अनि म कस्तो भने अलिकति के आनन्द आयो कि दुई लाइन कोरिहाल्छु क्या. कविताहरू पनि मेरो थुप्रो छ, कण्ठ छैन, कविताहरू छ थुप्रो छ, भजनहरू छ. अनि अब यो भयो होइन तपाईँले, अनि अहिले अब रेडियोमा काम गरिराख्नु भएको छ यति बेला पनि धेरै वर्ष अगाडिदेखि, के भिन्नता पाइराख्नु भएको छ तपाईँको बेलाको पत्रकारिता रेडियो कर्म यति बेलाको, के छ फरक? धेरै फरक छ, जस्तै धेरै फरक छ. अब जस्तै कस्तो भनौँ भने पहिला मेरै कुरा गरौँ न. हामी रेडियो प्रोग्राम रेकर्ड गर्दाखेरि स्टुडियो चाहिन्छ, अनि त्योभित्र स्टुडियो राख्यो, बाहिर स्टुडियो भित्र बोल्यो, अनि यता आयो रेकर्ड गऱ्यो, यता गऱ्यो के गऱ्यो, है गाह्रो छ नि. अब जस्तै गीतै मैले रेकर्ड गरेको देखाएको छु, त्यो इन्स्ट्रुमेन्ट पनि गाउने पनि भोकल सोकल सबै एकैचोटि गाउनु पर्थ्यो कि. अहिले त त्यो पर्दो रहेछ नि त, भोकल लिएर त्यो लियो भने गाउने कति सजिलो हुँदो रहेछ. संयन्त्र धेरै फेरियो, सजिलो पनि भयो होला तपाईँको जमाना यति बेलामा होइन. अनि तपाईँले कृषि कार्यक्रम गर्नुहुन्थ्यो, गर्नु सुरु गर्नुभयो होइन, त्यसमा तपाईँ कतिको रिसर्च गरेर बोल्नुहुन्छ कि के छ? किनभने तपाईँको कार्यक्रम त यस्तो एकदम इफेक्टिभ, धेरै मान्छेले सुन्छन् होइन. तपाईँले कार्यक्रममा बोलेको, तपाईँले चाहिँ भनेको कुराहरू सुनेर कृषि कर्म पनि गर्छन् होइन गाउँघरतिर. तपाईँ के रिसर्च गर्नुहुन्छ कि त्यो विषयको अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, के छ? होइन, त्यो विषयमा पढिएन, अध्ययन त्यो रिसर्च चाहिँ गरियो. कसरी गर्न गऱ्यौँ भन्नु होला भने, अब कृषि कार्यक्रम भनेको त मेरो कार्यक्रमको भाषा चाहिँ ग्रास लेभलको हो कि. सानोदेखि ठुलोसम्म बुझ्छ मान्छेले, मलाई त्यही भन्छ, यसको भाषा सरल र सजिलो छ, त्यही भएर हामीलाई बुझ्न सजिलो छ भन्छ धेरैले. अब जस्तै भनौँ, धादिङ भयो, भक्तपुर भयो, बनेपा भयो, हामी यो सबै त्यो कार्यक्रम, मैले भने म साउन महिना गएको थिएँ, साउन भदौ असोज कार्तिक तिन महिनासम्म त उनीहरूको बोल्ने शैली सिकेँ, त्यहाँको भाषा सिकेँ, कसो बोल्दाखेरि राम्रो हुन्छ, के बोल्दा उनीहरूले बुझ्छ. अब जस्तै भनौँ, हामीले तपाईँले मलाई राम्रो देखेर भने तपाईँ आज असाध्यै राम्री देखेँ भन्नुहुन्छ नि, तर उनीहरूले ओहो आ त पर्लै राम्रो, उल्कै राम्रो भन्ने यस्तो छ. शब्द चाहिँ हामीले रिसर्च गरेरै लिएको हो, त्यही भएर पनि यत्रो सफल भयो कार्यक्रम है, त्यस्तो लाग्छ. अनि अब तपाईँहरू रेडियोमा बोल्ने मान्छेलाई त कस्तो भन्दाखेरि त्यो आवाजको भरमा यस्तो होला भनेर इमेजिन गर्ने हुन्छ नि त. अब हामीले सुन्दाखेरि पनि तपाईँलाई त बुढी मान्छे भन्थ्यौँ हामी होइन, तर त्यस्तो हुनु नै रहेछ. अनि कस्तो लाग्थ्यो पछि ठ्याक्कै होइन, तपाईँ रेडियोमा बोलिराख्ने मान्छे इन्टरेक्ट गर्दा तपाईँले त्यो साँच्चीकै मान्छे भेटेर म त्यो बुढी मान्छे भएर बोल्ने मै हो भनेर कसैलाई चिनाउँदाखेरि उहाँहरूको रियाक्सन के हुन्थ्यो? म त चिनाउँदिनँ थिएँ, म बुढी भनेर चिनाउँदिनँ नि त. एकचोटि के भएको थियो भने म असन इन्द्रचोकमा त्यो मसला किन्न गएको थिएँ, अनि त्यहाँ सानो रेडियो यसरी लिइराख्नु भएको रहेछ कि. अनि ए मेरो कार्यक्रम सुन्न आयो कि क्या हो भनेर म नि पर्खिराखेँ. अनि त्यहाँ त के भन्यो भने त्यो मेरो हाम्रो कृषि कार्यक्रम आउने थिएँ, रेडियो खोल्नुभयो, उहाँले सुनिरहनु भयो. अब म त के किन्न गएको थिएँ त्यो किनिनँ मैले, सुनिरहेन. अनि सुनिरहेछ बिचमा चाहिने उसको बुढी रहेछ माथि कोठामा, अनि तल आऊ भनेर बोलायो, तल आयो. ल हेर यो बुढीले त यस्तो काम गर्छ भने त सधैँभरि कोठामा बस्छ, पसलमा बस्न. यो बुढी कस्तो मर्न सक्ने बुढी, यो बुढीले गरेर हामीलाई सबैलाई गाल पऱ्यो भने म त कस्तो कुल भएँ, उसले त मन पर्दो रहेछ त यो बुढी त. ओहो यसलाई त मन पर्दो रहेछ भन्थाने. अनि मैले त्यो सिद्धेपछि बुढी माथि गएँ अनि बुढासँग, अनि बा तपाईँलाई कृषि कार्यक्रम मनपर्छ? कस्तो मनपर्छ नानी, असाध्यै मनपर्छ. यो बुढी त नसुनिकन निन्द्रै आउँदैन भनेपछि हो बा मलाई पनि असाध्यै मनपर्छ यो बुढी, मलाई मसला दिनु भने मसला लिएर गएँ. अनि एक दिन जयनेपाल हलमा एउटा के फिल्म आएको थियो भने म फिल्म हेर्दिनँ, मैले हलमा फिल्म हेरेँ भने दुइटा होला अहिलेसम्म, किनभने एक त अफिस कामले हेर्नै जान्न मिल्ने, भ्याउँदै भ्याउँदैन. अब राति हामी हेर्न जाँदैनौँ,
अनि एकचोटि जे नेपाल हलबाट गएको थियौँ, म र मेरो एउटा साथी थियो, अनि त्यो वरिपरि जामा लगाएको लामा जस्तो केही तिनी जान्ने मान्छे नै जस्तै थिइन् कि, धामी काम जस्तो थियो। अनि तिनको अनि खल्ती यसो घडी हेरिन, खल्तीबाट रेडियो झिकिन् सानो, अनि खोलेर सुनिन्, मेरै कार्यक्रम आइरहेको रहेछ कि। ओहो ल भएन बा, अब हामी पनि सुनौँ न भनेर ऊ सँगसँगै गयौँ। उसलाई हामीलाई त्यो देखेर डर लाग्थ्यो, धामी जस्तो होइन, अनि गरेँ यसो गएको गरेँ कि, हामीलाई कस्तो डर लाग्यो नि। अनि फेरि यसो आयो अनि सुनिरह, अनि हामी पनि सुनिराख्यो, अनि माताजी तपाईँलाई यो कार्यक्रम मन लाग्छ भने, मन लाग्छ, यो बुढी कस्तो मिठो बोल्छ है, यसले बोलेर ल्याउँछ है भने। अनि हो र अनि हामीलाई नि असाध्यै मनपर्छ माता भनेर भने, हो भने ल भयो जाऊ भने हामी घरतिर लाग्यौँ, ऊ हलतिर लाग्यो फिल्म हेर्नको मान्छे हेर्नु है। अनि त्यसबाट पनि ऊर्जा बढ्यो क्या मलाई, भनेको मान्छेहरूले मन पराउँदा रहेछ मलाई धेरैले भन्ने खालको एउटा काम गर्ने अझै हौसला मिल्यो भनौँ न होइन। श्रोता बढ्यो, श्रोता बढेपछि मन पराइदियो अनि मलाई ऊर्जा बढ्यो कि झन् राम्रोसँग गर्छु, झन् राम्रोसँग गर्छु भन्न थालेँ, अनि शब्दहरू पनि केलाउन थालेँ, के राखौँ कसो राखौँ। अनि अहिले अब होइन यतिका वर्ष बिताइसकेपछि त लगभग एउटा तपाईँ मार्गदर्शक नै भइसक्नु भयो, रेडियोमा कसरी बोल्ने, टेलिभिजनमा कसरी बोल्ने, होइन पत्रकारिता भनेको के हो भनेर त एउटा खालको तपाईँलाई अब गुरु नै मान्दा पनि हुन्छ होइन हामी अब त्यो आफ्नो विचार। अनि तर तपाईँले कतिको अहिले पछिल्लो समय आउनेहरू रेडियो कर्मीहरूकै कुरा गर्दा रिसर्च गरेर पढेर बुझेर आए जस्तो लाग्छ? होइन, अब जसले कार्यक्रम सञ्चालन गर्छ चलाउँछ उसले त पक्कै रिसर्च गर्यो होला, कलम त्यसै चल्दैन होइन, नायकन चल्दैन। तर कलाकारहरूलाई चाहिँ नि एउटा मैले के देखेँ भने म पनि लागेको छु होइन, नसम्झाइदिने के, अब तिमी 13 वर्षको 14 वर्षको ठिटी है तिमी यसरी बोला भनेर नभनिदिने कि, अनि उसले पनि चासो नलिने। लेख लेख्ने पनि अलिकति अध्ययन गर्नु पऱ्यो, जस्तै अब पुराना पुराना कथाहरू होइन, लक्ष्मीप्रसाद देवकोटाकै फिल्म लेख्न पऱ्यो भने लक्ष्मीप्रसाद देवकोटाको किताब इतिहास पढ्नु पऱ्यो नि होइन। अब मैले जस्तै कृषि कार्यक्रम चलाउँदाखेरि अब त्यहाँ त विविध किरा हुन्छ, झुसिल किराहरू खान्छ भने झुसिला कहाँबाट आयो, त्यसले कसरी खान्छ के खान्छ भने त्यो मलाई त्यो त्यसको राम्रो अध्ययन भयो भने त मैले लेख्न सक्छु, बोल्न सक्छु नि। त्यो अलिकति कमी हो कि जस्तो लाग्छ, तर आजभोलि सबैजना मभन्दा धेरै अगाडि छन्। अनि तपाईँ अब कलाकारितामा पनि हुनुहुन्छ होइन, फिल्महरू पनि खेल्नुभयो, ठुलो पर्दाको फिल्म पनि खेल्नुभयो, टेलिसिरियलहरू पनि खेल्नुभयो होइन, त्यो अलिकति एक्सपिरियन्स बताउनुहोस् न कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ त्यो क्षेत्र। होइन यस्तो छ, क्षेत्र त रमाइलो छ होइन, पैसा रमाइलो छैन। ए हजुर हजुर, पैसा रमाइलो छैन, क्षेत्र रमाइलो छ। अब मिडियामा काम गर्नेहरू सबैलाई त्यस्तै हो कि मलाई थाहा छैन होइन, तर कस्तो भने त्यो फिल्मै खेलेर खान पुग्ने चाहिँ होइन रहेछ, कसैलाई पनि पुग्दैन त्यो है। अब त्यो भने न कमाइ नै नभएर त्यस गरे हो कि, त्यो चाहिँ नि रमाइलो चाहिँ रमाइलो। त्यसको मतलब अलिकति तपाईँले भन्न खोज्नु भएको, तपाईँले जतिवटा फिल्महरू खेल्नुभयो, टेलिसिरियलहरू खेल्नुभयो, सबैले तपाईँलाई पेमेन्ट चाहिँ गरेनन् हो? पेमेन्ट नगरे होइन, गरे हो, चित्तबुद्ध छैन। ए अनि डिमान्ड गर्नुहुन्छ त्यति आउँदैन, अनि उनीहरूले के गर्छन् बार्गेनिङ गर्छन् कि, धेरै धेरै नै बार्गेनिङ गर्ने है, अनि त्यसो गर्नु हुँदैन। अब जस्तै म ठुलो भएर कुरा आएर होइन कि, म सबै कलाकार सर नै हो, तपाईँले खेल्नु भने तपाईँलाई पनि त्यही दिनु पऱ्यो, मलाई पनि त्यही दिनु पऱ्यो नि, त्यस्तो होइन। मैले एकचोटि के थाहा पाएको थिएँ भने, भनौँ कि नभनौँ जस्तो लाग्छ होइन, कलाकारमा के छ भने अब अहिले त के, पहिला पहिला कस्तो हुन्थ्यो नि, अलि अगाडिको कलाकारलाई दुध खान दिने, त्यो साइड कलाकारलाई चिया खान दिने के, त्यो चाहिँ छैन अहिले, पहिला त्यस्तो थियो। तपाईँको मैले कता कता सुनेको होइन, तपाईँ चाहिँ टेलिभिजन रेडियोमा काम गर्न सुरु गर्दै गर्दा यङ हुँदाखेरि चाहिँ तपाईँको कोही आफन्त चिन्जानकोले चाहिँ बलिउडतिर होइन इन्डियन फिल्म खेल्छौ भनेर पनि सोधेको थियो अरे हो? ए हो, सही कुरा हो, किनभने त्यतिखेर म अहिले जस्तै नराम्री थिइनँ, राम्रै थिएँ। ओहो, अहिले पनि यस्तो राम्री हुनुहुन्छ? त्यस्तो नराम्री, यस्तो नराम्री थिइनँ, राम्रै थिएँ। अनि के भयो भने म होइन, मेरो हाकिमको साथी इन्डियन फिल्म प्रडक्सनमा काम गर्नु हुँदो रहेछ, अनि त्यहाँबाट कस्तो भने त्यतिखेर मलाई साह्रै डिमान्ड थियो कि, हुन त महिलाको कमी थियो त्यतिखेर होइन, कस्तो भने रेडियोमा बोल्ने बित्तिकै रेड नेपालले पनि मलाई माग्यो, शिक्षाले पनि मलाई माग्यो, स्वास्थ्यले पनि मलाई माग्यो, अनि तर माग्यो अनिखेरि अनि यस्तै भइरहेको थियो। म कतै पनि जान्न, अब म यहीँ बस्छु भन्ने म अलिकति ठाउँ फेर्न मलाई मन लाग्दैन, अनि जान्न भनेर बसिरहेको थिएँ। अनि त्यही बेलामा त्यो एकजना मान्छे आएर हाम्रो बससँग कुरा गरेँ, कुराहरू चाहिँ अनि रेडियोमा बोल्ने हो, यस्तो हो, त्यस्तो हो भनेपछि, ल हाइट बढी पनि ठिक छ, मान्छे पनि ठिक छ, गुरु
म इन्डियन फिल्ममा राखिदिन्छु, हाम्रो एउटा नेपालको नाम पनि रहन्छ भने। अनि फिल्ममा जाने भने म जान्न भने, म यो घर छोडेर कहीँ पनि जान्न भनेपछि अब त्यो बेला त रेनमै राखिदिन्छु भने थियो। इन्डियन फिल्मको बारेमा तपाईँलाई ज्ञान भएन होला पछिल्लो समय बुझ्दाखेरि त, होइन? बलिउड हिन्दी फिल्म भनेपछि त सबैको सपना हुन्छ, होइन? सपना हुन्छ, अब कस्तो लाग्यो? होइन, राम्रो त राम्रो लाग्यो, अहिले सम्झना त राम्रै रहेछ अफर भन्ने नि। त्यो बेलामा के लाग्यो, मेरो उमेर पनि त्यति छैन नि त, म 28 वर्षको थिएँ। 28 वर्षको हुँदाखेरि उहाँले भन्दाखेरि अब म त अलिकति अर्कै खालको एकरो उमेर हो नि त्यो त, अनि त्यतिखेर मलाई मन पनि थिएन। अहिले चाहिँ गएको भए हुन्थ्यो जस्तो कहिले यसो एक्लै बस्दा सोचाउँछ। अहिले अब फिल्म लाइन मिडिया लाइन त कस्तो अगाडि बढाएको छ, सबैजना खुसी हुन्छ नि, त्यो बेलामा खुसी हुँदैन नि त। अनि अब अलिकति व्यक्तिगत कुरा गरौँ, विवाह गर्नु भएन है तपाईँले जिन्दगीभरि? गरेन। कस्तो लाग्छ अहिले? कस्तो लाग्छ होइन, मैले अहिले के सोचेँ भने बिहा गर्ने भनेको रमाइलोको लागि होइन रहेछ, अन्तिम सहाराको लागि रहेछ। यति बेला आएर त्यस्तो महसुस हुन्छ, मतलब त्यस्तो देखेँ मैले। हुन त बिहा नगरिकन बस्नु जस्तो आनन्द केही पनि छैन। हेर्नुहोस्, आफ्नो लाइन सोझो लाइनमा हिँड्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, जहाँ जान पनि फ्री छ, जे गरौँ भने पाइन्छ है। तर त्यो भनेर हुँदैन रहेछ, र बिहा नगरिकन बस्दाखेरि पनि एउटा के भनेदेखि अलिक बलियो फ्यामिली हुनु पर्दो रहेछ कि, ताकि तपाईँलाई साथ सहयोग उमेर हुँदै गएपछि गरोस्। यस्तोसँग बस्नुपर्ने रहेछ कि आफूभन्दा 10-20 वर्ष कान्छु उमेरमा, चाहे भाइ होस् चाहे बहिनी होस् जसरी होस्, अनि अलिकति आफूभन्दा अलिकति बलियो पनि होस्, कमाउने पनि होस्। भयो भने आफूले सकेन भने पनि उसले हेर्न सकोस् न। अब सबै उस्तै उस्तै भएर बस्ने, अब जस्तै मैले अहिले भनेँ नि मलाई घरमा पीडा छ भनेर, त्यस्तो मान्छेसँग बसेर मैले के गरेँ? त्यो हिसाबले हेर्दाखेरि चाहिँ कुनै समयमा बिहे गरेको भए जस्तो महसुस हुन्छ अहिले। अनि यति राम्री मान्छे रेडियोमा बोल्ने, त्यत्रो फ्यान फलोवर्स त्यो बेलामा, होइन, मन पराउने मान्छेहरू, बिहे गर्न खोज्ने मान्छेहरू कमी त थिएन होला नि त? कुन चाहिँ फ्याक्टरले चाहिँ नगरौँ जस्तो लाग्यो बिहे चाहिँ ठ्याक्कै? अलि अप्ठ्यारो कुरा सोध्नु भयो क्या। अब महिलालाई मन नपराउने पुरुष त हुँदै हुँदैन, त्यो बेलामा महिला कम छ। अब थियो क्याम्पसको केटाहरूले पछि लाग्थे, पछि लाग्यो भने त्यो सुन्दा राम्रोसँग ए बुढी आमै भन्थेँ कि, अनि बुढी आमै भन्यो भने म हजुर भन्थेँ, ए बुढी भन्यो भने म ढुङ्गा टिपेर हिर्काइदिन्थेँ। त्यो बुढी हो म, बुढी आमै भन न, म किन रिसाउनु, के भनेको त्यो भने? अनि एउटा हो त नि गदा, बुढी आमा भन्नुपर्छ नि भन्थे, त्यसो भन्थे। अब त्यो कुन हिसाबले पछि लाग्यो थाहा भएन। अनि बिहा गर्नलाई अब त्यो मिडियामै काम गरेको भएर अलिकति असर गर्यो कि, के कुराले चाहिँ? मिडियाले पनि असर पार्यो, धेरै असर पार्यो। कस्तो भने त्यो बेलामा यस्तो फिल्म लाइनमा, यस्तो रेडियो सेटमा, मेरो जमानामा त टिभी छैन, टिभी त 41 सालमा आएको हो, होइन? अनि त्यो बेला पहिला पहिला टिभी सिभी छैन, मन पराउँदैन थिए, यस्तो यस्तो खेल्ने भनेर चलचित्र लेस मात्रै जान्थे भन्थे त्यहाँ। अनि अब आज यो क्षेत्रमा लागेर ठ्याक्कै मैले के पाएँ जस्तो लाग्छ यति बेलाको यो पोइन्टमा आएर चाहिँ तपाईँलाई? ओहो, मैले बडो ठुलो चिज पाएको छु। मैले धेरैलाई भनिसकेँ, मलाई एक रोपनी जग्गा वरिपरि घेर्ने, बिचमा बङ्गला 2.5 तलाको घर, पिलर घरमा बस्ने मेरो रहर थियो, त्यो रहर पुगेन, पुग्दै पुगेन, छँदै छैन। एउटा मेरो पलङ अटाउने, एउटा खाट अटाउने मात्रै मेरो कोठा छ, होइन, अरू मेरो केही पनि छैन। तर त्योभन्दा पनि ठुलो, सबभन्दा ठुलो धन सम्पत्ति मैले मेरो श्रोता र दर्शक पाएँ। कहिलेकाहीँ लाग्दैन त्यो पिलरवाला घरमा बस्ने सपना, होइन, ठुलो गार्डनको बिचमा भएको एउटा घरमा बस्ने रहर चाहिँ यदि म यो मिडियामा नभएको भए, अरू नै कुनै क्षेत्रमा लागेर काम गरेकी भएँ, होइन, तपाईँलाई त शिक्षा क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट त्यति बेला बोलाइएको थियो, हुँदाहुँदा बलिउडमा जाने अफर पनि थियो, त्यो सबै हुँदाहुँदै म यहाँ यसरी रेडियोकर्मी भएर बस्दा मेरो त्यो पिलरवाला घरमा बस्ने सपना, गार्डन भएको घरमा बस्ने सपना टुट्यो भने जस्तो कहिलेकाहीँ लाग्दैन? होइन, यस्तो छ, नलाग्ने होइन, लाग्छ है। तर एउटा कस्तो भने उमेरको पनि माग हुँदो रहेछ कि, उमेरको माग नि, अलिक उताउति हुँदा यताउति हिँड्दाखेरि त घर सर, अब त यो उमेर आएपछि घर नभए पनि ठिकै भयो, बेकार लाने होइन, केही होइन, छोड्नै पर्ने रहेछ, सुत्ने र पकाएर खाने ठाउँ भयो भइहाल्छ नि भने जस्तो हुँदो रहेछ कि। भनेको उमेर बढ्दै जाँदाखेरि जति छ धन सम्पत्तिको आश लाग्दैन रहेछ, आश लाग्दैन रहेछ है। अनि ठ्याक्कै के चाहिँ गुमाएँ मैले यो व्यक्तिगत रूपमा, यो कुरा चाहिँ गुमाएँ म यो क्षेत्रमा आएर भने जस्तो कहिलेकाहीँ पीडा हुने कुरा केही छैन त्यसो है? होइन, कहिलेकाहीँ पीडा हुने त कस्तो भने, त्यसमा अब यो मिडियामा काम गर्न थालेँ कृषिमा, होइन, त्यतिखेर बाबुआमाले घरबाट निकालिदिइहालेँ, सबै छुटिहाल्यो,
अनि मैले कता कता बिचमा एकचोटि 10-12 वर्ष जाहिर खाइसकेपछि सम्झेँ मैले, ए यो कामले गर्दा मलाई सबले घरबाट निकालिदियो, नगरे पनि हुन्थ्यो कि जस्तो लाग्यो। तर एक मन कसलाई नि ए ल झन् निकाल्यो के त, म तिमीहरूभन्दा राम्रो भएर गरेर छोड्छु, म नाम चलाएर छाड्छु ल जा भने आखिर भगवान्ले बाटो देखाइदिनु भयो, सफल भइहाल्ने जस्तो लाग्छ मलाई। अनि आज तपाईँ अब रेडियो नेपालको चाहिँ अहिले पनि कार्यक्रम चलाउने मान्छे चलाइरहेको छ होइन, त्यहाँबाट पाएको सेवा सुविधाले एकदम पर्याप्त छ के लाग्छ? अब रेडियो नेपालबाट त मैले केही पाएकै छैन, कृषिमा म त कृषिको मान्छे हो नि त, रेड नेपालले एउटा जे होस् कृषिले जन्मायो, रेड नेपालले हुर्कायो, त्यही हो भनेको। त्यहाँबाट कमाइ गरेको पैसाले एउटा सानो घर चाहिँ एउटा पलङ अट्ने नै भयो भने बनाएर बस्न सक्ने चाहिँ एबिलिटी बनाइदियो है। अब कमाइले मात्रै त होइन, अरू अरू पनि यताउति काम गर्छु, कतै जान्छु, कतै के कतै धान राख्ने तरिका सिकाइदिनु, त्यो बेलामा अब अहिले त पर्दैन होइन, हामी 2-4 पैसा दिन्थेँ। अनि त्यो कस्तो भने त्यो कहिले 5 वर्षको राख्ने, कहिले 2 वर्षको, त्यो ब्याङ्कमा राख्दा राख्दा जम्मा भएर अलिअलि भयो अनिखेरि। अनि तपाईँलाई त्यो यो रेडियो कर्म गर्दा गर्दै होइन बिचमा तपाईँले फिल्म क्षेत्र पनि लाग्नुभयो कि, त्यो फिल्म क्षेत्रमा कमेडियन हुने काहीँ काहीँ अलिकति छुच्चो मान्छेको रोल गर्ने गर्नुभयो होला होइन, आफूले एकदम स्मरणीय एकदम मलाई सधैँ यो रोल चाहिँ राम्रो गरेँ जस्तो लाग्ने कुन छ? अब हुन त अब आफूले गरेको सबै राम्रो लाग्छ, धेरै राम्रो लाग्छ होइन, मन पराइदिने श्रोता दर्शकमा भर पर्छ, अब जति धेरैले मन परायो त्यति म सफल भएँ। जस्तै अब अस्ति एउटा आमा फिल्म म खेलेको थिएँ, त्यसमा मिथिला शर्मा अनि सुरक्षा पन्त म थिएँ, त्यसमा के भएछ भने त्यत्रो ठुलो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मेरो तारिफ त गर्नु मिल्दैन थियो, र पनि दुईवटा के पत्रिकाले चाहिँ नि बेस्ट एक्टर भनेर लेखेछन् कि, अनि मैले यो बेस्ट एक्टर भने के हो भनेर सोधेको कि, थाहा छैन भन्छ भने भन्न बेस्ट भने के एक्टर भने के भनेपछि नि राम्रो कलाकार भने हामीले यति मात्रै बुझेको भने मैले यति नै हो भने मतलब कस्तो भने मैले एकदम रमाइलो लाग्छ कि, अब अहिले आएर दर्शक पनि मेरै हो, श्रोता पनि मेरै हो, अरू के चाहियो मलाई? तपाईँले अहिले जसरी यो पारिवारिक रूपमा दुःख पाइराख्नु भएको छ कसै एउटा बाह्य व्यक्तिबाट होइन, उहाँबाट छुटकारा पाउन तपाईँ कानुनी उपचारतिर लाग्नु होला, यो मेरो शुभकामना पनि छ गर्छु म तपाईँलाई हजुर लाग्छ। अनि अर्को भनेको अब लक्ष्मी भुसाललाई हामीले कार्यक्रममा ल्याएपछि अब कति धेरैलाई चाहिँ अनुहार थाहा नहुन पनि सक्छ, हुन त पछिल्लो समय कलाकारितामा हुनुहुन्छ होइन, रेडियोमा सुन्दा सुन्दै अलिकति त्यो ठ्याक्कै हरि शरणम भनेरै कार्यक्रमबाट बिदा माग्नुहोस् न त है। अब मैले त रेडियोमा सुरुमै नै कस्तो भने छोरी बनेर बोल्न नि पाइनँ, बुहारी बनेर बोल्न नि पाइनँ, एकैचोटि बुढी भने त बुढी राम्रो छ भनेर भने बोला त कसरी बोल्छ बोला त भनेर भनेको थियो। अनि त्यो बेला मैले के भनेको थिएँ भने होइन ए तिमीहरू के भएको यस्तो, अरे शिवनारायण, न बिहान उठ्छौ न दैलो पचाउ न घर कसेर गर्छौ के गर्छौ गर्दैनौ, बुढाबुढीलाई हैरान बनाइसक्यो तिमीहरूले, कस्तो मान्छे होला यस्ता मान्छेले देशको विकास चल्छ र भनेको, उठ न उठ कति सुधा उठ भने एउटै नमान्ने भोलेपछि खालि सार्का घर जाने जात, बिहान उठेन भने कस्तो दुःख पाउँछ भने थाहा छ नि तँलाई, जति भने नहुने हरि शरण। हस् धन्यवाद दिदी, त्यस्तो समय हुँदा हुँदै पनि तपाईँ हाम्रो यो निम्तालाई चाहिँ स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद दिदी। मलाई भन्दा पनि यहाँलाई यो माउन्टेन टेलिभिजनलाई धेरै धन्यवाद, किनभने म अहिले धेरै पीडामा परिराखेको थिएँ, यसो सेयर गर्न पाएँ अलिकति मन हल्का भयो कि, हस् धन्यवाद, त्यसको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ रेडियो नेपालकी रेडियो कर्मी अथवा सफल कलाकार अहिलेलाई एकदमै मजाले आफ्नो कुराहरू राख्न सक्ने रेडियोकर्मीसँग विशेष कुराकानी गऱ्यौँ, उहाँको जीवनसँग नजिक हुने कोसिस गरेका छौँ। अर्को हप्ता हामी फेरि यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला, नमस्कार।